大久保ステーションの大久保ステーションマザイン、よクリンコトラックルプラピエ、ラアザケミティ、アタ、2021、ノベンバー、22、バイスタリーバータイン、リバー、マガイコス、エサリ、タパイレイユニューコ、アギルパークのセティブバイト。パケペン、ユクラピエ。アザケミティバータイン、ユセイ、サーズマシティコ。बिहान पक्कबाट पनि यो यसरी लक गरिएको छ र यसरी यसले चाहिँ सुरक्षाको दृष्टिकोणले सुरक्षात्मक दृढले बनाएको छ अनि हिजोसम्म यो ट्रेन स्टेसनमा जो प्रयोगमा नआउन्जेलसम्म सुरक्षाकर्मीहरू जो यो प्रयोगमा नआइसकेकाले दुर्घटना हुनसक्छ झुकिएर भनेर जुन चेकजाँचका लागि बसेका थिए ती सुरक्षाकर्मीहरू वा रेखदेखकर्ताहरू चाहिँ आजबाट छैन देख्न सक्नुहुन्न यहाँ नत्र हिजो अस्तिकोमा चाहिँ थिए त्यो भिडियोको सुरुवातमा पनि देख्न सकिन्छ भनेको जापानमा चाहिँ विशेष गरी यो चुसोको लाइनले चाहिँ सुरक्षात्मक विधि अप्नाउने क्रममा चाहिँ अहिले यस्तो बार हालेको छ यो ओकुबो स्टेसन राजधानी टोकियोको ओकुबो स्टेसन हो यो चाहिँ विशेष गरी नेपालबाट मात्र नेपालीहरू मात्र नभएर यो गाइजिन विशेष गरी विदेशी नागरिक बसोबास गर्ने फिलिपिन भियतनाम कोरियन नेपाली इन्डियनहरूको चाहिँ बाक्लो बसोबास र आवाजात भएको क्षेत्र पनि रहेको ठाउँमा चाहिँ आजबाट यसरी प्रयोग भएर चाहिँ आएको छ यो गेट शुभारम्भ भएको छ आजको मितिबाट सन् 2021 नोभेम्बर 22 तारिकबाट ओकुबो स्टेसनको यो अटोमेटिक गेट जसले चाहिँ सुरक्षात्मक दृष्टिकोणले चाहिँ दुर्घटनाहरू कम गराउने सम्भावना रहन्छ जस्तो कि ट्रेन आउनेभन्दा अगाडि मान्छेहरू आत्महत्याको लागि हाम फाल्ने लगायतका त्यस्ता जोखिमहरू चाहिँ यसले कम गर्छ किनभने यो बन्द भएको भएको हुनाले चाहिँ यहाँबाट पार गरेर अगाडि जानको लागि त्यति सहज हुँदैन त्यो भएर पनि सुरक्षात्मक विधि चाहिँ अप्नाएको छ राजधानी टोकियोको ओकुबो क्षेत्रको रेस्ट रेल